हरि विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। युट्युब च्यानललाई अवलोकन गरेर बस्नुहुने आदरणीय सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा गणेश पुराणको दिव्य कथालाई लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस् सुरुमा पुष्पाञ्जली गरौँ। हरि ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ श्रीमन्महागणाधिपतये नमो नमः। अथ पञ्चत्रिंशोऽध्यायः। व्यासजीले भन्नुहुन्छ, देवर्षि नारद जानु भइसकेपछि रुक्माङ्गदले के गरे त्यो रुचिकर कथा मलाई सुनाउनुहोस्। तब ब्रह्माजीले भन्नुहुन्छ, हे वेदव्यास, यसरी महामन्त्रको उपदेश प्रदान गरेर नारदजी जानु भएपछि हर्षित भएका राजा रुक्माङ्गदले हराइरहेको चतुरङ्गिणी सेनालाई तुरुन्त देखे। ती सैनिकहरूलाई पनि सुनौलो कान्ति भएका सुन्दर आफ्ना राजालाई विरूप अवस्थामा देखे। पहिलेको त्यो सुन्दर देह कसरी विरूप भयो भन्ने संशय गर्दै ती सैनिकहरूले राजासँग कुरूपताको कारणबारे सोधे। तब सैनिकहरूले भन्दछन्, हे राजेन्द्र, गिरिन् वनानि सरितो भ्रान्त्वा च वयमागताः। हे राजेन्द्र, हजुरको दर्शनका लागि हामी उत्सुक भएर पर्वत वन र नदीहरूमा घुम्दा घुम्दै भोक र प्यासले व्याकुल अवस्थामा यहाँ आइपुगेका छौँ। पाइला पाइलामा हजुरको खोजी गर्दै अहिले हजुरका चरण कमलका सामु उपस्थित छौँ। हजुरको यो विरूप अवस्थालाई देखेर दुःखभन्दा पनि महादुःखमा परेका छौँ। के कारणले हजुरले कष्ट बिहोर्नु पर्यो त्यो हामीलाई सुनाउनुहोस्। तब राजाले भन्दछन्, हे सैनिकहरू, म त्यो दिन तिमीहरूभन्दा अगाडि बढी मलाई भोक र प्यासले सताएको थियो। बाटामा मेरा सामु वाचक नबी ऋषिको आश्रम देखा पर्यो। त्यहाँ मैले सुन्दर अनुहार भएकी ऋषिपत्नी मुकुन्दालाई देखेँ। उनीसँग मैले पानी मागेँ। त्यस पछाडि उनले मसँग खराब प्रकारको व्यवहार देखाइन्। मेरो मन उद्विग्न भयो र मैले आफ्नो शक्ति लगाएर तिनको याचनाको निषेध गरेँ, विरोध गरेँ। त्यसबेला तिनका पनि वाचक नबी आश्रममा थिएनन्। उनका श्रीमान ती नभएको बेला यो प्रकारको घटना घट्यो र मुकुन्दाले मलाई रोषपूर्वक श्राप दिइन्। त्यसपछि म बाहिर निस्किएर दुखी भएर रुखको फेदमा बसेँ। पूर्व पुण्यका प्रभावबाट मैले नारद मुनिको दर्शन पाएँ। उहाँले मलाई अरिष्ट नाश गर्ने उत्तम अनुष्ठान विधिको उपदेश गर्नुभएको छ। उहाँले चिन्तामणि क्षेत्र र गणेश तीर्थको महिमा मलाई बताउनुभयो। दिव्य दृष्टि भएका नारदजीले विस्तारपूर्वक त्यहाँ स्नान गर्नुपर्ने विषयमा पनि प्रकाश पार्नुभयो। त्यो सुनेर म छिट्टै आफ्नो दोषको निवृत्तिका लागि त्यहाँ नुहाउन जाने विचार गरेको छु। इच्छा छ भने तिमीहरू पनि मेरा साथमा त्यस तीर्थमा नुहाउनका निम्ति हिँड। त्यहाँ गएर स्नान र दानका साथै शक्ति अनुसार भगवान श्री गणेशको पूजा गरेर चिन्तामणिपुर र श्री गणेश कुण्डमा पवित्र प्रभावबाट गणेश कुण्डका प्रभावबाट पवित्र भएर हामी सबै राजधानी फर्किनेछौँ। इति ते निश्चयं बुद्ध्वा जग्मु राजपुरः शराः दृष्ट्वा तीर्थं गणेशाख्यं दिव्यदेहो बभौ नृपः। यसरी ती सबैले राजाको निश्चयलाई सुनेर उनलाई अगाडि लगाएर चिन्तामणिपुर जानका निम्ति प्रस्थान गरे। श्री गणेश तीर्थको दर्शन गरिसकेपछि राजाको शरीर दिव्य भएर राजा शोभायमान भए। हे मुनीश्वर, ती राजा पहिले जस्तै तपाईको सुनको जस्तो भास्वर आभाले चम्किरहेका थिए। त्यसपछि नारदजीले बताएका कुरा सत्य रहेछन् भनेर रुक्माङ्गदले विश्वास गरे। त्यहाँ स्नान गरेर राजा रुक्माङ्गदले प्रसन्नतापूर्वक ब्राह्मणहरूलाई अनेक किसिमका दान दिए। विनायकको पूजा गरिसकेपछि राजा रुक्माङ्गद र उनीहरूसँग रहेका उनका सेवक र ब्राह्मणहरूले तेजोमय र सूर्य समान प्रकाशमान विमानको दर्शन गरे। त्यो विमान विनायकका गणहरूद्वारा सेवित र अप्सराहरूद्वारा शोभायमान थियो। राजा रुक्माङ्गदले विनायकका गणलाई प्रणाम गर्दै आदरपूर्वक भन्दछन्, हजुरहरू को हुनुहुन्छ, कहाँबाट आउनुभएको हो, कसका दूत हुनुहुन्छ, के कति कामले आउनुभएको हो, यी सबै प्रश्नहरूको उत्तर दिनुहोस्। यस्ता प्रकारले राजाका ती मधुर वचनहरूको परिपूर्ण प्रश्न सुनेर विमानमा रहेका दूतहरूले भन्दछन्, हे राजन, हजुर धन्य हुनुहुन्छ, किनकि हजुरले सर्वात्मना चिन्तामणि रूप भगवान श्री गणेश प्रभुको ध्यान गर्नुभएको छ। तपाईँले श्रद्धापूर्वक तीर्थयात्रा गर्नुभयो, विधिपूर्वक राम्ररी स्नान दान गर्नुभयो, चिन्तामणि भगवानको पूजा पनि गर्नुभयो। यसकारण हजुर अहिले कृत्य हुनुभएको छ। चिन्तित पदार्थहरूलाई प्रदान गर्नाले
भगवान श्री गणेशको नाम चिन्तामणि पनि होस्। हे सुव्रत, हजुरको दर्शन पाएर हामी पनि कृतकृत्य भएका छौँ। हे उत्तम राजा, हजुरले भगवान श्री गणेशजीमा गर्नुभएको भक्तिको महिमा हामी बताउन सक्दैनौँ। तपाईँले शरीर, मन, बुद्धि र जीवतत्त्वको अर्पण गरेर सबै ब्रह्माण्डका नायक श्री गणेश प्रभुको आराधना गर्नुभएको छ। यस्ता प्रकारले हजुरले यो संसारमा भगवान गणेशको पूजा आराधना गर्नुभएको छ। तपाईँले शरीर, मन, बुद्धि र जीवतत्त्वको अर्पण गरेर सबै ब्रह्माण्डका नायक श्री गणेश प्रभुको आराधना गर्नुभएको छ। हामी श्री गणेश प्रभुले पठाएर आएका उहाँका दूत हौँ। हामी त्यहाँबाट प्रस्थान गर्दा भगवान गणेशले उत्सुकतापूर्वक हामीहरूलाई हराउनु भएको थियो। तिमीहरू छिटो गएर मेरा भक्त रूपाङ्गदलाई विमानद्वारा मेरो सामु लिएर आओ। उहाँको आज्ञा सुनेर हामी आएका हौँ प्रभु। हजुर विमानमा आरोहण गर्नुहोस् र हामीहरूका साथमा भगवान विनायकको समीपमा जानका निम्ति हजुर छिटो प्रस्थान गर्नुहोस्। इति श्रुत्वा वचस्तेषाम् आह रुक्माङ्गदो नृपः क्वाहं मन्दमतिर्दूता क्व चाखण्डित विग्रह। ती दूतहरूको कुरालाई सुनेर रुक्माङ्गदले भन्दछन्, हे विनायकका दूतहरू, म मूढ बुद्धि भएको मानिस कहाँ अखण्ड विग्रह, अप्रमेय, अर्थज्ञ, चिन्मात्र, सर्वव्यापक, अव्यय, सृष्टि स्थिति संहारका कारणद्वारा पनि अगम्य विनायक प्रभु कहाँ? उहाँले कसरी मलाई यति ठुलो आदर गर्नुभयो मलाई थाहा छैन। यसको एउटा कारण श्री गणेश तीर्थमा स्नान गरेको फल हुन सक्छ, अथवा अर्को कारण जन्मान्तरमा मैले गरेको पुण्यको फल नै मलाई प्राप्त भएको हुन सक्छ। तीमध्ये जुनसुकै कारणबाट भए पनि आज मैले आफ्नै सामु हजुरहरूको दर्शन गर्न पाएँ। हजुरहरू धन्यतम हुनुहुन्छ जसले दिनदिनै अन्तर्यामी भगवान श्री गणेशको दर्शन गर्नुहुन्छ अथवा दर्शन पाउनुहुन्छ। यसरी आफ्ना मनका कुरा खोलेर राजा रुक्माङ्गदले ती दूतहरूका चरण कमलको पूजा गरे। त्यसपछि फेरि निवेदन गरे, हे दूतहरू, मेरा पिता भीम ब्राह्मणहरूका सेवक, सत्यवादी र अतुलनीय पराक्रमी उत्तम राजा हुनुहुन्छ। उहाँ र मेरी आमा चारु हासिनी बिना म एक्लै हजुरहरूका समक्षमा कसरी जान सक्छु, हजुरहरूसँग कसरी जान सक्छु? मेरी आमाले पनि देवताका पनि देवता विनायक भगवानको आराधना गर्नुभएको छ। उहाँले आफ्नो पुरा जीवन श्री गणेश बाहेक अरू कुनै देवताको आराधना गर्नुभएको छैन। यदि त्यसो हो, यस्तो प्रकारले आमालाई पनि लानुपर्छ भन्ने वचन सुनिसकेपछि दूतले भन्दछन्, एवं चेत् तर्हि तीर्थेस्मिन् कुरु स्नानं तयोरपि श्रेयस्तस्मै च तस्यै च पित्रे मात्रे प्रदेयताम्। यदि त्यसो हो भने यस गणेश तीर्थमा तपाईँका माता पिताका लागि पनि स्नान गरी तपाईँले त्यसको पुण्य उहाँहरूका निम्ति सुम्पनुहोस्। त्यसो भयो भने हामीले तपाईँका माता र पितालाई पनि हजुरका साथै विमानमा राखेर गणेश प्रभुका समीपमा पुर्याउनेछौँ। तब ब्रह्माजीले बताउँदै जानुभयो, दूतका यस्ता प्रकारका वचनलाई सुनेर रुक्माङ्गदले कुशको प्रतिमा बनाएर, तिमी कुश हौ र कुशपुत्र पनि हौ, तिमीलाई पूर्वकालमा ब्रह्माजीले बनाएका हुन्। तिमीले नुहाउँदा जसको स्नानका लागि तिम्रो प्रतिमा निर्माण गरिएको छ त्यसले नुहाउँछ। यो अर्थ लाग्ने मन्त्रको उच्चारण गरेर क्रमैले पिता, माता र पूर्ववासी सबैका कुशको पुतला बनाएर चिन्तामणि क्षेत्र अन्तर्गत श्री गणेश तीर्थमा स्नान गराउने कार्य सम्पन्न गरियो। त्यसपछि राजा रुक्माङ्गद सैनिकसहित दूतहरूको वाक्य अनुसार उत्तम विमानमा आरोहण गरेर कौडिन्यपुरमा पुगे। राजा आउँदा वेदघोष, वाद्य ध्वनि, गन्धर्व र अप्सराहरूको सङ्गीतमय कलरवबाट त्यहाँ आकाश र दिशाहरू निनादित भए। राजा रुक्माङ्गदले आफूले स्नान गरेको पुण्य माता र पितालाई प्रदान गरी बाँकी रहेको पुण्य त्यहाँका मानिसहरूका निमित्त समर्पण गरे। यसै राजा रुक्माङ्गदले कुशका प्रतिकृति बनाई स्नान गराएर आफ्नो पुण्य बाबुआमा र जनताका लागि समर्पण गर्न साथ भगवान श्री गणेशको आज्ञाबाट अरू धेरै विमानहरू त्यहाँ आइपुगे। राजा रुक्माङ्गदले ती विमानहरूमा आफ्ना माता पिता, परिवार र सबै जनतालाई बसेको देखे। राजा रुक्माङ्गदको पुण्य प्रदानका कारण सबै मानिसहरू भगवान विनायक विराजमान हुनुभएको धाममा प्राप्त भए। श्री गणेश तीर्थमा गरिएको पुण्यप्रद स्नानका कारण बालकदेखि चाण्डालका जातिसम्म नरनारीले भरिभराउ त्यो नगर नै स्वर्गमा प्राप्त भयो। तब ब्रह्माजीले भन्नुहुन्छ, इति ते कथितं सर्वं यद् यत् पृष्ठं त्वया मुने चिन्तामणि क्षेत्रगतं माहात्म्यं तीर्थसम्भवम् यहाँ शृणोति नरो भक्त्या सोऽपि तद्गतिमाप्नुयात्। ब्रह्माजीले भन्नुहुन्छ, वेदव्यास, हजुरले जुन कुरा सोध्नु भएको थियो तिनको उत्तर मैले दिएँ। जसले भक्तिपूर्वक चिन्तामणि तीर्थको महिमा श्रवण गर्दछ त्यो मानिस पनि चिन्तामणि तीर्थको प्रतापबाट भगवान श्री गणेशको लोकमा प्राप्त हुनेछ। जय जय श्री गणेश पुराणे उपासना खण्डे चिन्तामणि तीर्थ वर्णनम नाम पञ्चत्रिंशो विश्राम। नारायण हरि हरि।
अथ 37 व्यासले भन्नुहुन्छ कमलासन गणेश तीर्थको महिमा रुक्माङ्गदको चरित्र र कौडिन्यपुरका निवासीहरूको श्री गणेश लोकप्राप्त सम्बन्धी कथा लोकको प्राप्ति सम्बन्धी कथा मैले सुने। अब मलाई वाचक नबी ऋषिकी पत्नी मुकुन्दाको चरित्रको विषयमा सुनाउनुहोस्। तब रुक्माङ्गद रिसाएर आश्रमबाट ब्रह्माजीले सुनाउँदै जानुभयो। रुक्माङ्गद रिसाएर आश्रमबाट बाहिर गएपछि ती मुकुन्दा ग्रीष्म ऋतुमा डडेलुली महावन डढे झैँ अत्यन्त कामाग्निमा डढ्न थालिन्। वनको शीतल हावाको सेवन गर्दा कोमल लता एवं सुन्दर पुष्पद्वारा शोभायमान सुन्दर स्थानहरूमा भ्रमण र चन्द्रमाको जुनेली र चन्दनको सेवन गर्दा पनि तिनले शान्ति पाएनन्। काम विह्वल भएर रुक्माङ्गदको चिन्तामा लिन मुकुन्दालाई हास्य गीत नृत्य कथा अन्न जल केही पनि रुचेन। भोक र प्यास र ग्लानिका कारण एकछिन निदाइन निर्जन वनमा रुक्माङ्गद प्रति कामासक्त भएर व्याकुल भएकी र विचेत अवस्थामा रहेकी ती सुन्दरी मुकुन्दालाई देखेर देवराज इन्द्र रुक्माङ्गदको रूपलाई धारण गरेर त्यहाँ आए। तिनले मुकुन्दा नाम गरेकी ती सँग त्यहाँ केही समय उनी निवास गरे। इन्द्रले रुक्माङ्गदको रूप लिएर ती मुकुन्दासँग भेट भए। मुकुन्दाले पनि स्नेहतिर यस्तो प्रकारले स्नेहका कारणले रुक्माङ्गद समान सम्झेर उनीसँग सँगै निवास गरिन्। यस्ता प्रकारले रुक्माङ्गदको रूप लिएर वनमा आएर मुकुन्दासँग बसेका ती इन्द्र त्यहाँ अन्तर्ध्यान भए। केही समयपछि इन्द्रको छल नबुझेकी मुकुन्दाले मनमा म रुक्माङ्गदसँगै भेट भएँ भन्ने विश्वास गरिन्। 9 महिना पुरा भइसकेपछि उत्तम समयमा तिनले सर्वाङ्ग सुन्दर सौन्दर्यबाट कामदेवलाई पनि निश्चित तुल्याउन सक्ने मङ्गलमय बालकलाई जन्म दिइन्। बालकले धरती टेक्ने बेला चिच्चाएको ठुलो स्वरबाट दशै दिशा आकाश पृथ्वी र पाताल शब्दायमान भए। त्यो स्वर सुनेर चराहरू पनि उड्दै आकाशमा यत्रतत्र घुम्न थाले। त्यसबेला आफ्नो नित्य कर्म त्यत्तिकै छाडेर वाचक नबी ऋषि पनि आश्रममा आइपुगे। ती ऋषिलाई आफ्नी धर्मपत्नी मुकुन्दाको त्यो स्वच्छन्द आचरणबारे केही पनि थाहा थिएन। छोरा जन्मेको थाहा पाउँदा अत्यन्त खुसी भएका तिनले जातकर्म आदि संस्कार सम्पन्न गरी ब्राह्मणहरूलाई यथाशक्ति योग्यता अनुसार दान दिए। बालक जन्मेको 10 दिन पुरा भइसकेपछि तिनले बालकको नामकरण संस्कार सम्पन्न गरे। ज्योतिष शास्त्रका विद्वानहरूको भनाइअनुसार बालकको नाम गृत्समद राखियो। बालकले 5औं वर्षमा प्रवेश गरेपछि तिनको व्रतबन्ध संस्कार गरियो। व्रतबन्धपछि 4 वेदको अध्ययन आरम्भ गराइयो। एकपटक सुनाउँदा मात्र तिनले सबै वेद र शास्त्रहरू कण्ठस्थ गर्थे। यसरी ती बालक गृत्समद वेद र शास्त्रका ठुला विद्वान र कर्मकाण्डका कुशल ज्ञाता पनि बने। कुनै दिन उत्तम मुहुर्तमा ऋषि वाचक नबीले आफ्ना छोरालाई गणानान्त्वा गणपतिगुं हवामहि इत्यादि ऋग्वेदको मन्त्र उपदेश गर्दै भने यो भगवान श्री गणेशको वैदिक मन्त्र सबै प्रकारका सिद्धिलाई प्रदान गर्न समर्थ छ। हे छोरा, यो मन्त्र वेदमा बताइएको धेरै मन्त्रहरूमा सर्वश्रेष्ठ पनि छ। हे पुत्र, तिमीले आफ्नो चित्तलाई स्थिर गराएर यो मन्त्रको जप गर। यस मन्त्रको जपबाट परमसिद्धि प्राप्त गरेपछि तिमी लोकलोकमा विख्यात हुनेछौ। यो कुरा सुनेर ब्रह्मकुमार गृत्समदले आफ्ना पिताबाट मन्त्रोपदेश ग्रहण गरे। त्यसपछि ती बालक अनुष्ठान मन्त्र जप र ध्यानमा तत्पर भए। यसरी गृत्समदको समाधानका धेरै दिन बितिसकेपछि मगध देशका मगध नामक राजासँग सम्बद्ध एउटा घटना भयो। राजा मगध सुन्दर स्वाभिमानी दानशूर शत्रु संहारक र अलङ्कारको शोभादार र शोभायमान पनि थिए। ती राजा सिंहासनमा आसीन हुँदा राजकीय ऐश्वर्यका कारण सुधर्मा नामक देवसभामा विराजमान इन्द्र समान देखिन्थे। चतुरङ्गिणी सेनाद्वारा सुरक्षित तिनले ज्ञानी र विद्वानहरूको सम्मान गर्न कति पनि छुट्याइ गरेनन्। मगध राजाका गुणनिधि र वाचस्पति नामका 2वटा अमात्यहरू आफ्ना गुण विशेषले गर्दा बृहस्पति भन्दा पनि उत्तम र ज्ञानका सागर थिए। राजा मगधकी रानी अम्बिका पनि अत्यन्त रूपवती गुणवती र पतिव्रताहरूमा श्रेष्ठ नारी रत्न थिइन्। ती भाग्यशाली नारी शराब एवं अनुग्रहमा कुशल विदुषी पनि थिइन्। ती मगध राजाद्वारा आफ्ना दिवंगत पिताको निमित्त गरिने एकोदिष्ट श्राद्धका लागि आमन्त्रित वशिष्ठ अत्रि आदि वेद पारङ्गत महर्षिहरू भेला भएका थिए। त्यसै गरी पवित्र ज्ञान भएका गृत्समद पनि त्यहाँ निमन्त्रित थिए। शास्त्र चर्चाको प्रसङ्गमा गृत्समदले अत्रि र वशिष्ठ आदि ऋषिहरूका सामु आफ्नो पाण्डित्य देखाए। तिनलाई शास्त्रीय पाण्डित्य देखाउन लागेको देखेर मुनिहरूकै माझमा अत्रि ऋषिले रोषपूर्वक धिक्कार गर्दै भने, हे गृत्समद, तिमी तपस्वीका रूपमा मान्नेछौ तापनि हामी तिमीलाई मुनिका रूपमा मान्दैनौ, किनकि तिमी राजा रुक्माङ्गदबाट जन्मेका राजकुमार हौ। यो कुरा विचार गर तिमी हामी जस्ता ऋषिहरूको पङ्क्तिमा पूजनीय छैनौ। तसर्थ अविलम्ब यहाँबाट आफ्नो आश्रमतर्फ फर्क। अत्रि ऋषिका यस्ता कुरालाई सुनेर आफ्नो उग्र क्रोधद्वारा चम्कँदै स्वर्ग मर्त्य र एवं पाताललाई पनि डढाउन खोज्दै र ती मुनिहरूलाई पनि भक्षण गर्न खोज्दै उभिएको गृत्समद क्रोध देखेर गृत्समदको
त्यो क्रोधलाई देखेर त्यस सभामा भेला भएका केही मानिसहरू सिंहलाई देख्दा मृगहरू भागेझैँ भाग्न थाले। त्यसबेला गृत्समदले ती ऋषिहरूलाई लक्षित गर्दै भन्न थाले, यदि म रुक्माङ्गदबाट जन्मेको रहेनछु भने अथवा त्यस बेला मैले तपाईँहरूलाई सरापेको आगोले खरानी तुल्याउनेछु। गृत्समद अत्रि आदि ऋषिहरूलाई यसरी आफ्ना खरा कुरा सुनाएर आफ्नै आमा मुकुन्दा सामु पुगेर आमालाई भने, अत्यन्त दुष्ट स्वभाव भएकी हे मुकुन्दा, हजुरले नढाँटेर भन्नु पर्यो मेरा बाबुको हुन्। यदि ढाँट्नुभयो भने मैले हजुरलाई भर्खरै खरानी बनाइदिनेछु। आफ्ना छोरा गृत्समदको त्यस्तो कुरालाई सुनेर अत्यन्त डराएकी मुकुन्दा हावाद्वारा ढल्न लागेको यस्तो प्रकारको बोगा समेतको केरा जस्तै काँप्दै तीन वचनले हात जोडेर भनिन्, हे छोरा, शिकार खेलिरहेका राजा रुक्माङ्गद सेनासँग बिछोड भएपछि वाचक नबी ऋषिको आश्रममा आए। त्यसबेला मैले रुक्माङ्गदलाई स्वर्ग मर्त्य र पातालमा भएका युवकहरूभन्दा पनि सुन्दर देखेँ। त्यसैले मेरा पति वाचक नबी अनुष्ठानमा संलग्न हुनुहुन्थ्यो। त्यसैले म त्यो बेला स्वतन्त्र थिएँ। त्यसैले यस्ता प्रकारले मलाई ती रुक्माङ्गदले अत्यन्त श्राप दिए। पानी पिउन आएका थिए, मैले खराब प्रकारको व्यवहार देखाएँ, त्यसैले उसले मलाई श्राप दिए। त्यसपछि गृत्समदले भन्दछन्, हे मूढ र पापिनी मुकुन्दा, तिमी जङ्गलमा काँडादार रुखको रूपमा परिणत हौ। हे आमा, तिमी असङ्ख्य फलले युक्त र प्राणीहरूको पहुँचबाट टाढा हुनेछौ। त्यसपछि मुकुन्दाले पनि आफूलाई श्राप दिने छोरासँग रिसाएर श्राप दिँदै भनिन्, हे गृत्समद, जन्म दिने आमा हुन्, ख्याल नगरी तिमीले मलाई श्राप दियौ, तसर्थ म पनि तिमीलाई श्राप दिन्छु। तिमीबाट तीन लोकलाई सन्तास दिने महाबली र भयङ्कर दैत्य पैदा हुनेछन्। यसरी ती आमा र छोरा एकअर्काले श्राप गरेर अत्यन्त कराउन थाले। ती मुकुन्दा तत्कालै शरीर त्याग गरेर चराचुरुङ्गी, जरायुज र अण्डज कुनै प्राणी पनि नजिकमा जान डराउने वनमा काँडादार बैरको रुख भएर रहिन्। त्यसबेला आकाशवाणी भयो, इन्द्रबाट गृत्समद पैदा भएका हुन्। यो आकाशवाणी सुनिसकेपछि गृत्समद अनुष्ठान गर्न प्रस्थान गरे। जसले यो गृत्समदको उपाख्यान सुन्दछ त्यो मानिस कहिल्यै सङ्कटमा पर्दैन र चिताएका कुरा पनि प्राप्त गर्दछ। जय जय श्री गणेश पुराणे उपासना खण्डे गृत्समदोपाख्यायनं नाम षट्त्रिंशो विश्राम नारायण हरि हरि। श्री गणेशाय नमो नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागार्णनाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।